जसलाई जे गर्दाखेरि पनि ऊ जतिखेर पनि एकदमै एकदम दुखी हुने खालि अप्ठ्यारो जस्तो मान्ने अनुहार पनि कालो कालो हुने यो अवस्था भनेको मेरो सम्बन्ध राम्रो हुन सक्छ मेरो समस्या जे हो उसको नि समस्या त्यही हुन्छ मेरो भावना जे हो उसको पनि त्यही भावना हुन्छ जय होस् जय होस् जय होस् अमन मनन 369 मा यहाँहरूलाई म हार्दिक स्वागत गर्न चाहन्छु र आज हामी पतञ्जलि योग सूत्रको 33 सूत्रको बारेमा आज हामी चर्चा गर्दैछौँ सूत्र छ मैत्री करुणा मुदितो फेक्षणाम हुनाले त्यो मुदिता र अपेक्षालाई उपेक्षालाई जोडेर मुदितो पेक्षणाम सुख दुःख पुण्य पुण्य विषयाणाम मैत्री करुणा मुदितो पेक्षाणाम सुख दुख पुण्य पुण्य विषयाणाम भावनातश्चित्त प्रसादनम यानी कि मैत्री करुणा मुदिता उपेक्षा सुख दुख पुण्य र अपुण्य ये विषयाणामहरु विषयहरु भावना त चित्तम प्रसादनम यदि यी सबै कुराहरूबाट हामी अलग रहन सक्यौँ भने बल्ल हाम्रो चित्त के हुन्छ प्रसादनम भनेको हामीले यो चित्त वृत्तिबाट आफूलाई जोगाएर जुन अगाडि जान खोजिरहेका थियौँ यो शुद्ध रूप प्राप्त हुन्छ अब यहाँ चर्चा हामीले के गर्नुपर्छ भने के हो त मैत्री के हो मैत्री भनेको मित्रता हो करुणा गर्नुभयो दिनदुखीहरूलाई त्यस्तै मुदिता भनेको सम्मान गरिराख्नुपर्ने आदर सम्मान दिइराख्नुपर्ने उपेक्षा गर्नुपर्नेहरू र यो सुख दुःख पुण्य अपुण्य सबै आर्जन हुनु भनेको यिनै कुराहरूबाट यहाँ यो संसारमा चार किसिमका मान्छेहरू हुन्छन् हामीले बुझ्नुपर्ने यसरी हो एउटा सुखी मान्छे हुन्छ अथवा सुखी आत्मा भनौँ एउटा दुखी आत्मा हुन्छ एउटा पुण्य आत्मा हुन्छ एउटा पाप आत्मा हुन्छ एउटा मान्छेहरू सधैँ खुसी खुसीमा रहने हुन्छ खान नपाए पनि खुसी राम्रो ठाउँमा जान नपाए पनि खुसी यो खुसी आत्माहरू जसलाई जे गर्दाखेरि पनि ऊ जतिखेर पनि एकदमै एकदम दुखी हुने खालि अप्ठ्यारो जस्तो मान्ने अनुहार पनि कालो कालो हुने यो अवस्था भनेको त्यो आइराख्नु भनेको यो दुखी आत्माहरूको चिन्ता त्यसै गरी पुण्य आत्माहरू जसको नजिकमा जाँदाखेरि पनि शरीर त्यसै एउटा उत्प्रेरणाले एउटा ऊर्जाले सम्पन्न भएको हुन्छ यसै गरी पाप आत्माहरू भनेको उनीहरूलाई जे गर्दाखेरि पनि जे हुँदाखेरि पनि सबै कुराले सम्पन्न हुँदाखेरि पनि सधैँ नराम्रो कर्म गर्न खोजिराख्नु त्यो के हो त यो पाप आत्माहरूको चिनारी यो संसारमा जति पनि 8 अर्ब मान्छेहरू छन् यी 8 अर्ब मान्छेहरूलाई हामीले यिनै 4 क्याटेगोरीमा बाँड्न सक्छौँ र अब सूत्रमा भनेको कुरालाई कोट्याउँ मैत्री करुणा मुदिता र उपेक्षा कस्तोलाई गर्ने त यो संसारमा एउटा वर्ग छ हामी बराबरको यानि कि मेरो जस्तै पढाइ मेरो जस्तै सोच मेरो जस्तै जागिरे मेरो जस्तै तलबको स्केल त्यस्तो भएकोलाई मैले यदि मैत्री मित्र बनाउन सकेँ भने त्यस्तोसँग मेरो के हुनसक्छ मेरो यात्रा नजिक जान सक्छ
मेरो सम्बन्ध राम्रो हुन सक्छ, मेरो समस्या जे हो उसको नै समस्या त्यही हुन्छ, मेरो भावना जे हो उसको पनि त्यही भावना हुन्छ। त्यसैले मित्र बनाउँदाखेरि, साथी बनाउँदाखेरि आफू बराबरको, धनमा म बराबर, बुद्धिमा म बराबर, हरेक कुरामा म बराबर मिल्नेलाई मैले साथी बनाउन सकेँ भने त्यो मैत्री भयो, त्यो दिगो समयसम्म यो फ्रेन्डसिप जान्छ। अर्को करुणा, करुणा के हो? म भन्दा बुद्धिमा कमजोर, धनमा कमजोर, लाउन खानामा कमजोरलाई मैले जहिले पनि करुणा गर्नुपर्ने हुन्छ, दया गर्नुपर्ने हुन्छ, त्यस्तो तहको मान्छे हुन्छ। यो करुणा गर्नुपर्ने मान्छेलाई मैले साथी बनाएँ भने फेरि म बिग्रिन्छु, किन ऊ म भन्दा गरिब हुन्छ। जतिखेर पनि मसँग पैसा मागेको मागे, विभिन्न बहानाहरू गरेर मलाई धुत्न खोजेको खोजेँ, त्यस्तो गर्ने एउटा जमात हुन्छ, किन त्यो स्तर मिलेन। त्यसैले आफूभन्दा तल्लो लेभलकोलाई दूरी अलिक कायम गरेर टाढै राख्ने, तर करुणा गर्न, उनीहरूलाई खान लाउन जसरी निलसागरले गरिराखेको हुन्छ, सडकमा आइसकेका बुवा आमाहरूलाई एउटा करुणा गरेर, माया गरेर, प्रेम गरेर, त्यो सहयोगको अपेक्षा गर्ने बुवा आमाहरूलाई, ती अभिभावकविहीन बाबु नानीहरूलाई, उनीहरूको खोज भनेको प्रेम हुन्छ, तसर्थ उनीहरूलाई करुणा नै गर्ने। अर्को हुन्छ म भन्दा माथिल्लो लेभलको, उनीहरूलाई मैले मुदिता गर्ने हो, जहिले पनि देख्ने बित्तिकै नमस्कार भन्ने, मान सम्मान दिएको दिए गर्ने, यो गर्न सकियो भने यो मभन्दा हरेक कुरामा ऊ बुद्धिमा मभन्दा ट्यालेन्ट हुन्छ, पैसामा मभन्दा ट्यालेन्ट हुन्छ, उसको मान सम्मान मभन्दा माथि हुन्छ, यस्तो व्यक्तिहरूलाई जहिले पनि प्रशंसै प्रशंसा दिइराख्न पर्ने हुन्छ। तसर्थ यो मुदिताको भावना, प्रशंसा जहिले पनि हामीले दिइराख्न सक्यौँ भने त्यस्ता धनी मानी व्यक्तिहरू, उच्च वर्गका व्यक्तिहरू, बुद्धिमानी व्यक्तिहरूले हामीलाई के गर्छन् त, सधैँ हेरिराखेका हुन्छन्। र सूत्रमा अर्को के छ? मैत्री, करुणा, मुदिता र उपेक्षा। अब उपेक्षा कस्तोलाई गर्ने हो? अब यो कुरा बुझ्नुमा, हामीले उपेक्षा भनेको सधैँ गलत बाटोमा हिँड्ने, यो दिमागमा कहिल्यै राम्रो कुरा पनि नछिर्ने, भनेको एउटा कुरा नटेर्ने, रक्सी खान हुन्न भनेपछि त मान्नुपर्ने हो नि त, त चाहे मेरो बाउ होस्, चाहे मेरो साथी होस्, चाहे मेरो भाइ होस्, चाहे मेरो जोसुकै होस्, मान्दैन, उसलाई सुधार्न खोज्दा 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 म आफै सिद्धिन्छु भने त्यस्ता पापी आत्माहरूलाई माया गर्नु पनि हुन्न, दया गर्नु पनि हुन्न, तपाईँलाई पनि उसले बर्बाद पारिदिन्छ, तसर्थ यस्तालाई उपेक्षै गर्नुपर्छ भनेर यो सूत्रले बताएको छ। र यसरी सही रूपमा सही ढङ्गले व्यवहार गर्दै अगाडि गइयो भने हामीलाई कुनै पनि कुराले दुःख दिन्न, सुख दिन्छ, र हाम्रो साथ जहिले पनि पुण्य आत्माहरूसँग हुन्छ, हुनुपर्छ। जहिले पनि ध्यान साधना, परमात्माको चिन्तन भएको यो अपुण्य आत्माहरू अथवा पाप आत्माहरूसँग हामीले सम्बन्ध गर्नुहुन्न, यो दुःखको कारण हो। चित्तवृत्तिलाई व्याधा दिने, दुःख दिने कुरा यही हो भनेर यो सूत्रले बताएको छ। आज म यति नै कुरा राख्दै बिदा हुन्छु। हवस् त, जय होस्, जय होस्, जय होस्।